स्वागत छ तपाईँलाई स्पोकन इङ्ग्लिस नेपाली युट्युब च्यानलमा. टुडे वी आर गोइङ टु लर्न द नेम्स अफ बर्ड्स एन्ड इङ्ग्लिस. आज हामी चराहरूको नाम इङ्ग्लिसमा सिक्न जाँदैछौँ. दिस इज योर प्लेस टु लर्न इङ्ग्लिस. यो तपाईँको अङ्ग्रेज सिक्ने ठाउँ. च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला. आजको भिडियोलाई सुरु गरौँ. पहिलो नम्बरमा रहेको चराको नाम रहेको छ धोबी. नेपालीमा धोबी, इङ्ग्लिसमा यसलाई भनिन्छ MAGPIE, म्याकपाई. म्याकपाई भनेको धोबी. नेपालीमा धोबी, इङ्ग्लिसमा म्याकपाई, MAGPIE, म्याकपाई. अब अर्को चरा रहेको छ अस्ट्रिच. नेपालीमा अस्ट्रिच र यसलाई इङ्ग्लिसमा पनि अस्ट्रिच नै भनिन्छ. OSTRICH, अस्ट्रिच. OSTRICH, अस्ट्रिच. चराहरूमा सबैभन्दा ठुलो चरा पनि यही नै हो. अब अर्को रहेको छ काग. कागलाई इङ्ग्लिसमा भनिन्छ क्रो, CROW, क्रो. क्रो भनेको काग. नेपालीमा काग, इङ्ग्लिसमा क्रो. अब यो पनि काग. यसलाई भनिन्छ कालो काग अथवा लेखको काग. इङ्ग्लिसमा यसलाई भनिन्छ रेभन, RAVEN, रेभन. RAVEN, रेभन. रेभन भनेको कालो काग अथवा लेखको काग. अघिको काग र यो काग उस्तै उस्तै देखिन्छ. यो सँगै मिल्दोजुल्दो अर्को पनि एउटा चराको नाम छ. जुन चरो रहेको छ ब्रप. नेपालीमा ब्रप. यसलाई इङ्ग्लिसमा के भनिँदो रहेछ? ROOK, रुख. रुख भनेको ब्रप. तपाईँहरूले कन्फ्युज हुने होला जस्तो लाग्यो, अलिकति बुझ्नु भएन जस्तो छ. ल हेरौँ, यहाँ यी तिनवटाको फरक मैले यहाँ यसरी लेखाइदिएको छु. रुख भनेको यस्तो हुन्छ र रेबन भनेको यस्तो हुन्छ र क्रो भनेको यस्तो हुन्छ. तपाईँले अब चिन्न सक्नुहुन्छ यति गरे पछाडि. सुगा. यसलाई इङ्ग्लिसमा भन्छ PARROT, प्यारोट. प्यारोट, प्यारोट भन्छ यसलाई. यसलाई प्यारोट भन्दैन, यसलाई भन्छ पेरट भन्छ. PARROT, पेरट. प्यारोट होइन, PARROT, पेरट. पेरट, पेरट भनेको नेपालीमा सुँगा. अब अर्को पनि सुँगा छ यहाँ. अर्को सुँगालाई के भनिँदो रहेछ? काठे सुँगा भनिँदो रहेछ. यो काठे सुँगालाई इङ्ग्लिसमा भनिन्छ रोजरिङ पेरट. रोजरिङ पेरट, ROSE, रोज, RINGED, रेङ्ड, PARROT, प्यारट. रोजरिङ प्यारट, नेपालीमा काटे सुँगा, इङ्ग्लिसमा रोजरिङ प्यारट. अर्को चराको नाम रहेको छ ढुकुर. नेपालीमा ढुकुर. यसलाई इङ्ग्लिसमा भनिन्छ TOBE, डफ. डफ भनेको नेपालीमा ढुकुर. TOBE, डफ. डफ भनेको ढुकुर. अब त्यसो भए काठे ढुकुरलाई के भन्दो रहेछ इङ्ग्लिसमा? काठे ढुकुरलाई इङ्ग्लिसमा भन्दो रहेछ युरेजिन कलर डफ. युरेजिन कलर डफ, EURASIAN, युरेजिन, COLLARD, कलर. TOBE, डफ, युरेजिन कलर डफ. अब अर्को रहेको छ कुखुरा. तपाईँले भाले, पोथी, चल्लाचल्ली सबै कुखुरालाई एकैचोटि भन्नु पऱ्यो भने तिनीहरूलाई चिकन भन्दा हुन्छ. CHICKEN, चिकन. चिकन भनेको कुखुरा. यसमा भाले, पोथी, चल्ला सबै पर्छ. अब यदि तपाईँले भाले कुखुरा भन्नु पऱ्यो भने इङ्ग्लिसमा यसलाई भनिने दुईवटा शब्द रहेका छन्. एउटा रहेको छ रुअस्टर, ROASTER, रुअस्टर. भने अर्को रहेको छ कक. तपाईँले कक भन्दा पनि हुन्छ, रुअस्टर भन्दा पनि हुन्छ. अब तपाईँले पोथी कुखुरा भन्नु पऱ्यो भने इङ्ग्लिसमा भन्नु पऱ्यो हेन, HEN, हेन. हेन भनेको नेपालीमा पोथी कुखुरा. चमेरो, नेपालीमा चमेरो. इङ्ग्लिसमा यसलाई भन्छ ब्याट, BAT, ब्याट. यसलाई स्तनधारी पनि भनिन्छ. स्तनधारी भनेको दुध चुसाउने भएर यसलाई स्तनधारी भनिएको. यसले दुध चुसाउँछ बच्चालाई. र यसलाई इङ्ग्लिसमा भनिन्छ म्यामल. दुध चुसाउने स्तनधारीलाई भनिन्छ इङ्ग्लिसमा म्यामल, MAMAL, म्यामल. अर्को चरो रहेको छ जुरेली. जुरेलीलाई तपाईँले त देख्नुभएकै होला. यसलाई बुलबुल पनि भनिन्छ नेपालीमा.
बुलबुल भन्दा पनि हुन्छ जुरेली पनि भन्दा हुन्छ भने यसलाई इङ्ग्लिसमा भनिन्छ बियुएल बियुएल बुलबुल नेपालीमा पनि बुलबुल र इङ्ग्लिसमा पनि बुलबुल अर्को रहेको छ रुपी अथवा कुनै ठाउँमा यसलाई ड्याङ्ग्री पनि भनिन्छ रुपीको इङ्ग्लिस नाम रहेको छ कमन मैना COMMON कमन MYNAS मैना कमन मैना भनेको नेपालीमा रुपी अथवा कुनै कुनै ठाउँमा ड्याङ्ग्री पनि भन्छन् यसलाई निस्तो बटाई बटाई त तपाईँलाई थाहा नहुने कुरै भएन आजभोलि नेपालमा बटाई पाल्नको लागि धेरै फार्महरू खुलिसकेका छन् अब त यो कमन भइसक्यो र यसलाई इङ्ग्लिसमा भनिन्छ कमन क्वाइल COMMON कमन QUAIL क्वाइल कमन क्वाइल भनेको नेपालीमा बटाई अब अर्को चरालाई हेरौँ अर्को चराको नाम रहेको छ सारस तपाईँले सारस देख्नुभएको होला सारसलाई इङ्ग्लिसमा भनिन्छ क्रोन CRO यानी क्रोन CRO यानी क्रोन क्रोन भनेको नेपालीमा सारस यदि तपाईँ गाउँघरमा बस्नुहुन्छ भने यो चरालाई नचिन्ने त कुरै भएन यसको नेपाली नाम हो कोइली अथवा कोकिल कोइली भन्दा पनि हुन्छ कोकिल भन्दा पनि हुन्छ यसको इङ्ग्लिस नाम रहेको छ ककु CUCKOO ककु अर्को रहेको छ हाँस अब हाँसको लागि त मैले केही पनि राख्नु पर्दैन मलाई लाग्छ कि तपाईँलाई थाहा छ यसलाई इङ्ग्लिसमा भनिन्छ DUCK डक डक भनेको हाँस तपाईँले हाँसको मासु पनि खानुहुन्छ होला र यसलाई इङ्ग्लिसमा भनिन्छ डक डक भनेको हाँस अब त्यसो भए हाँसको बच्चालाई के भन्ला हाँसको बच्चालाई भनिन्छ इङ्ग्लिसमा DUCK यालाई एनजी डकलिङ DUCK यालाई एनजी डकलिङ डकलिङ भनेको हाँसको बच्चा अब अर्को हाँसको नाम रहेको छ कौर हाँस यो हाँसलाई इङ्ग्लिसमा भनिन्छ कमन मगन्स के भन्दो रहेछ कमन मगन्स COMMON कमन MERGANSER मगन्स म गन स यसमा दुइटै आर साइलेन्ट हुन्छ अब अर्को हाँसलाई हेरौँ अर्को हाँसको नाम रहेको छ राजास राजास नेपालीमा इङ्ग्लिसमा स्वन SWAN स्वन के भन्दो रहेछ SWAN स्वन स्वन भनेको नेपालीमा राजहाँस यो हाँस सरस्वतीको बाण पनि हो अब अर्को रहेको छ चिल अथवा गरुड तपाईँले चिल अथवा गरुडलाई नचिन्ने त कुरै भएन यसलाई इङ्ग्लिसमा भनिन्छ इगल EAGLE इगल इगल भनेको चिल अथवा गरुड अर्को रहेको छ बाज अथवा सिकारी सिकार गर्ने भएर यसलाई सिकारी भनिएको तर यसको वास्तविक नाम चाहिँ बाज हो यसलाई इङ्ग्लिसमा भनिन्छ फल्कन अथवा हक पनि भनिन्छ अथवा यसलाई काइट पनि भनिन्छ सानो खालको सानो जातको बाज छ यसलाई हक भनिन्छ HAWK हक अलि सानो खालको बाज छ भने त्यसलाई भनिन्छ HAWK हक हक भनेको सानो जातको बाज अर्को रहेको छ बकुल्ला बकुल्लालाई इङ्ग्लिसमा भनिन्छ हेरन HEROON हेरन भने अर्को पनि छ यसलाई भन्ने शब्द अर्को रहेको छ इग्रट EGRUT इग्रट इग्रट भन्दा पनि हुन्छ हेरन भन्दा पनि हुन्छ यदि अलि ठुलो जातको बकुल्ला हो भने त्यसलाई भनिन्छ एग्रट EGRUT एग्रट एग्रट भनेको अलि ठुलो जातको बकुल्ला यो त तपाईँलाई थाहा नहुने कुरै भएन यो त नेपालको राष्ट्रिय चराको नाम डाँफे डाँफेलाई इङ्ग्लिसमा भनिन्छ हिमालयन मोनल हिमालयन मोनल HIMALAYAN हिमालयन MONEL मोनल हिमालयन मोनल नाम रहेको छ धनेश नेपालीमा धनेश इङ्ग्लिसमा यसलाई भनिन्छ हर्नबिल HORN हर्न PIELL बिल हर्नबिल भनेको धनेश
अब अर्को चराको नाम रहेको छ माटीकोरे चरो। माटीकोरे चरोलाई इङ्ग्लिसमा भनिन्छ किङफिसर। KINGFISHER किङफिसर। KING FISHER फिसर किङफिसर। किङफिसर भनेको माटीकोरे चरो। अब अर्को रहेको छ भारदात चरो। नेपालीमा भारदात चरो, इङ्ग्लिसमा यसलाई भनिन्छ एलएआरके लाक। यदि तपाईँले ब्रिटिस प्रनाउन्सिएसन गर्नुभयो भने लाक, भने अमेरिकन प्रनाउन्सिएसन गर्नुभयो भने यसलाई लक भनिन्छ, एलएआरके लक। चरो रहेको छ मैना। अघि मैले पहिले भनिसकेको छु कमन मैना। कमन मैना भनेको रुपी अथवा ड्याङ्रे। यो भनेको मैना। यो मैना र अघिको रुपी अथवा ड्याङ्रे देख्दा फेरि उस्तै उस्तै देखिन्छ। यसलाई मैना भनिन्छ भने त्यसलाई भनिन्छ कमन मैना। अब अर्को चराको नाम रहेको छ नाइटिङ्गल अथवा बुलबुल चरी। नेपालीमा पनि यसलाई नाइटिङ्गल नै भनिन्छ भने इङ्ग्लिसमा पनि यसलाई नाइटिङ्गल नै भनिन्छ। अर्को चराको नाम रहेको छ लाटेकसरो अथवा उल्लु। कुनै ठाउँमा यसलाई लाटेकसरो भनिन्छ भने कुनै ठाउँमा यसलाई उल्लु भनिन्छ। यसको अङ्ग्रेजी नाम हो ओडब्ल्युएल आउल। एकचोटि फेरि भन्नुहोस् त आउल, ओडब्ल्युएल आउल। अर्को चराको नाम रहेको छ चित्रो, तित्रो अथवा चकुर। कुनै ठाउँमा चकुर भनिन्छ यसलाई, कुनै ठाउँमा चित्रो, कुनै ठाउँमा तित्रो। यसको अङ्ग्रेजी नाम हो पार्ट्रिज, PATRIDGE पार्ट्रिज। पार्ट्रिज भनेको चकुर, चित्रो अथवा तित्रो, जे भन्दा पनि हुन्छ। अर्को रहेको छ मयुर अथवा मुजुर। तपाईँले मयुरलाई अथवा मुजुरलाई नचिन्ने त कुरै भएन। यसलाई इङ्ग्लिसमा भनिन्छ पिकक, PEACOCK पिकक। पिकक भनेको मयुर अथवा मुजुर। अब अर्को रहेको छ परेवा। परेवालाई त तपाईँले नदेख्ने कुरै भएन। यसको अङ्ग्रेजी नाम हो पिजन, PIGEON पिजन। कोही कोहीले यसलाई पिगन भन्छ तर पिगन भन्ने होइन, यसलाई भन्ने हो पिजन, PIGEON पिजन। जी भन्दा पछाडि ई वाई आई आयो भने ज प्रनाउन्स गर्नुपर्छ। को चराको नाम रहेको छ रबिन चरो। रबिन चरोलाई इङ्ग्लिसमा पनि भनिन्छ रोबिन, नेपालीमा पनि रोबिन, इङ्ग्लिसमा पनि रोबिन। अब अर्को रहेको छ भँगेरो। भँगेरोलाई इङ्ग्लिसमा भनिन्छ स्पेरो, SPARROW स्पेरो। स्पेरो भनेको भँगेरो। अर्को रहेको छ गौँथली। नेपालीमा गौँथली, इङ्ग्लिसमा यसलाई भनिन्छ स्वालो, SWALLOW स्वालो। स्वालो भनेको नेपालीमा गौँथली। अर्को चराको नाम रहेको छ काँडे भ्याकुर। काँडे भ्याकुरलाई इङ्ग्लिसमा भनिन्छ स्पिनी ब्याबलर, SPINNY स्पिनी, BABBLER ब्याबलर। स्पिनी ब्याबलर भनेको काँडे भ्याकुर। चराको नाम रहेको छ गुमायु महाचिल अथवा ठुलो महाचिल भनौँ यसलाई। यसको नेपाली नाम हो गुमायु महाचिल भने इङ्ग्लिस नाम हो स्टेप इगल। स्टेप इगल भनेको गुमायु महाचिल, STEPPE स्टेप, EAGLE स्टेप इगल। अब अर्को रहेको छ फिस्टो अथवा फिस्टे चरो। इङ्ग्लिसमा यसलाई भनिन्छ टेलर बोट, TALORPIRD टेलर बोट। टेलर बोट भनेको फिस्टो अथवा फिस्टे चरो। अर्को रहेको छ टर्की। नेपालीमा पनि यसलाई टर्की भने इङ्ग्लिसमा पनि यसलाई टर्की नै भनिन्छ। अब अर्को रहेको छ गिद्ध। नेपालीमा गिद्ध, इङ्ग्लिसमा यसलाई भनिन्छ भल्चर, PULTURE भल्चर। भल्चर भनेको नेपालीमा गिद्ध। अब अर्को रहेको छ काठफोरा अथवा लान्छे। यसलाई इङ्ग्लिसमा भनिन्छ वुडपेकर, WOODPECER वुडपेकर। ब्रिटिसमा वुडपेकर भनिन्छ भने अमेरिकनहरूले यसलाई वुडपेकर मात्र पनि भन्छन्, वुडपेकर। तपाईँहरूले जुन भन्दा पनि भयो, वुडपेकर भन्दा पनि भयो, वुडपेकर भन्दा पनि भयो। अब अर्को चरो रहेको छ भुन्डीफोर।
यो चरालाई इङ्ग्लिसमा भनिन्छ वुली नेक्ड स्टोर्क, WOOLY वुली, NECKED नेक्ड, STORK स्टोर्क। वुली नेक्ड स्टोर्क भनेको बुनिफोर चरो नेपालीमा। अब अर्को चराको नाम रहेको छ जुन चरो सुगा जस्तै देखिन्छ, यसलाई नेपालीमा हामीले भन्छौँ मकालु, भने इङ्ग्लिसमा भनिन्छ मक, MACAW मक, मक भनेको नेपालीमा मकालु। अर्को चराको नाम रहेको छ थाप्ले लाटेकोसरो, थाप्ले लाटेकोसरोलाई इङ्ग्लिसमा भनिन्छ एजन पार्ड स्टर्लिङ, एजन पार्ड स्टर्लिङ, ASIAN एजन, PIED पार्ड, STARLING स्टर्लिङ, एजन पार्ड स्टर्लिङ भनेको थाप्ले लाटेकोसरो। अर्को रहेको छ हम्स, हम्सलाई इङ्ग्लिसमा भनिन्छ ड्रेक अथवा गुस पनि भनिन्छ, यदि सानो हम्स हो भने त्यसलाई भनिन्छ ड्रेक, DREKE ड्रेक, भने यदि ठुलो जातको हम्स हो भने त्यसलाई भनिन्छ कुस, GOOSE कुस। अर्को चरो रहेको छ जलेउवा, जलेउवालाई इङ्ग्लिसमा भनिन्छ ग्रेट कोमरेन्ट, GREAT ग्रेट, CORMORANT कोमरेन्ट। एकचोटि फेरि भन्नुहोस् त, ग्रेट कोमरेन्ट, ग्रेट कोमरेन्ट भनेको चलेउवा। आजलाई यति नै। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला, ताकि नयाँ नयाँ इम्पोर्टेन्ट भिडियोहरू तपाईँहरूको लागि नछुटोस्। थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियो।